नौ सा जानी बिर्स नै पहौके मलाई बिर्सानै पहौके न फर्केसम्मा पर्खेर बास्छु तपाईँले गाईका मिलन नेवारलाई त सुन्नु भएकै हुनुपर्छ गाला रातै फुलबुट्टे सारी लगायत उनका चर्चित गीत हुन् हालै मात्र गायन रियालिटी सो भोइस अफ नेपालको उपाधि विनोद राईले जितेपछि सैतिस वर्षीय मिलन फेरि चर्चामा छिन् विनोदले उनकै टिमबाट प्रतिस्पर्धा गरेका थिए निकै अब्बल प्रतिस्पर्धीको कोचका रूपमा कुशल को भूमिका निभाएकी आफैमा प्रतिभाशाली गायिका हुन् अहिलेसम्म उनले नेपाली हिन्दी लगायत बाह्र भाषामा गीत गाएकी छन् आफ्नो पारिवारिक गायन पृष्ठभूमिले आफूलाई यहाँसम्म आइपुग्न सघाएको उनी बताउछिन् सभा खाँदवारीबाट उनका हजुरबुवा भारतको आसाम बसाइ सरे उनी उतै जन्मेकी हुन् मिलनकी ठुलिआमा डुकुना नेवार गायन कलाका का कारण आसाममा चर्चित थिइन् उनकै गायकी सुनेर मिलन कलीले उमेरमा गायनतिर आकर्षित भइन् तेह्र वर्षकै उमेरमा व्यावसायिक गायनमा आसाममा चिनिन थालेकी मिलनलाई बुवाले आफ्नो पुर्खाको भूमिमा गएर क्षमतालाई पस्कन सुझाए र सन् दुई हजार आठमा पहिलोपल्ट मायाको इन्द्रिणी नामक एल्बमको काम लिएर मिलन काठमाडौँ ओर्लिन् त्यसको चार वर्षपछि गाला राते बोलको गीतले उनलाई खुब चिनायो त्यसपछि भने उनको साङ्गीतिक यात्रामा खास प्रगति देखिएन तर आफूले हिम्मत नहारेको मिलन बताउँछिन् केही वर्षपछि फुलबुटे सारी बोलको गीतसँगै उनले शानदार पुनरागमन गरिन् त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेको छैन आफ्नो साङ्गीतिक यात्रा र अनुभव उनले हामीलाई सुनाएकी छन् आउनुहोस् सुनौ युवा पुस्तामाझ चर्चित गायिका मिलन नेवारलाई को को मा। अजुर अजुर आ, मा, मा म जन्मेको इन्डियाको आसामको नुनाइखुटी भन्ने ठाउँमा टोटली नेपाली गाउँ हो र मेरो हजुरबाहरू नेपालको खाँदारी सभाबाट हुनुहुन्छ र हजुरबाहरू हजुरबाहरू चाहिँ त्यो बेलामा चाहिँ अब भनौँ न त्यता जानुभएको रहेछ है अनि म चाहिँ एउटा एकदमै साङ्गीतिक माहौलमा साङ्गीतिक घर परिवारमा हुर्केको छोरी मान्छे हो र मेरो ठुलामा डुकुना नेवार एकदमै राम्रो गायिका हुनुहुन्छ आसाममा इन्डियाको आसाममा र उहाँबाट नै प्रेरणा मिल्यो मलाई गीत सङ्गीतको मेरो पापा पनि ड्रम बजाउनुहुन्छ बाजुहरू मामाहरू ढोलक तबला बजाउने बेन्जु बजाउने होइन र मा पनि गाउनुहुन्छ मिठो स्वर्छ इभन हजुरआमाकोसम्म मिठो छ भनेपछि त्यही माहौलमा हुर्केँ म र मलाई सायद त्यही कुराले गर्दा पनि चार पाँच वर्षको उमेरबाट नै मेरो सिङ्गिङ सुरु भयो भनौँ न मलाई सबैभन्दा तान्ने कुरा नै मेरो ठुला आमाको आवाज ठुला आमाको गायकी लिएको थियो उहाँले सानैबाट नै गाएको सुनेँ मैले जब कि कानमा राख्ने उहाँहरू प्र्याक्टिस गरिराख्दा विभिन्न सोहरूको लागि प्र्याक्टिस गरिराख्दाखेरि मलाई पनि त्यो उत्साह जाग्ने होइन उहाँले गाएको देखेर उहाँ सँगसँगै गाउने गर्थेँ म त्यो त्यसरी नै सुरु भएको मेरो उहाँको मुखबाट सुन्दाखेरि ओहो भन्ने लाग्ने कि चाहिँ नौ सय खोला तरेर जाने बिर्सने पो हो कि मलाई बिर्सने पो हो कि भनेर त एकदमै त्यो आवाजले त्यो गायकी उहाँको होइन उहाँको मुखबाट नै सबै कुराहरू तारा देवीज्यूको त्यो गायकीहरू सुन्न पाएँ पाउँथ्यौँ हामी त अब त्यतिखेर मलाई त थाहा था, पनि थिएन पछि बुझ्दै जाँदाखेरि थाहा भयो मलाई परिवारबाट यति इन्करेजमेन्ट थियो कि मलाई यति सपोर्ट थियो कि गीत सङ्गीतमा नै मैले राम्रो गर्छु भन्ने कुरा उहाँले सानैबाट थाहा पाउनुभएको थियो र त्यही हिसाबले मेरो पापाले मलाई सपोर्ट गर्दै जानुभयो र औँला समातेर नि स्टेजहरूमा मलाई चाहिँ लिएर जानुहुन्थ्यो र ठुलामाको जुन स्टेजहरू थियो कार्यक्रम गर्ने त्यो स्टेज चाहिँ ठुलामाले कमसेकम आठ म आठ वर्षको उमेर हुँदाखेरि दुई तिनवटा गीत गाउने त्यसरी मौका दिँदै जानुभयो र त्यहाँपछि त बाह्र तेह्र वर्षको उमेरमा भएपछि त टोटली मैले प्रोफेसनल्ली सिङ्गिङ सुरु गरेको जुन बेसिक साह्रै गम सातवटा स्वर बाह्रवटा स्वरको जुन शिक्षा थियो घरबाट नै सुरु भयो हार्मोनियममा पापाले मलाई त्यो कुराहरू सिकाउनु त्यहाँपछि पनि केही समयपछि छ सात वर्षको उमेरबाट आ सात आठ वर्षको उमेरसम्ममा भनौँ न सङ्गीत विद्यालयमा मलाई ति टङ्ला सङ्गीत विद्यालय थियो त्यहाँ भर्ना गरिदिनु भयो त्यहाँपछि गुवाहाटी सिफ्ट भए भइसकेपछि चाहिँ त्यहाँ गुरु बद्री ब्याससँग राजस्थानी गीत सङ्गीतको शिक्षा त्यसको साथसाथै मेरो गुरु सुभाष दास कलकत्ताबाट हुनुहुन्छ उहाँबाट शास्त्रीय सङ्गीतको शिक्षा तिन वर्ष सिकेँ मैले र बाँकी त्यसरी नै निरन्तर चल्दै गयो अनि अब नेपाल आइसकेपछि गुरुदेव कामतज्यूसँग पनि सिकेँ र हालैमा अहिले टियुबाट चाहिँ ब्याचलर बिम्युज कम्प्लिट गरेँ टु थाउजन्ड थ्री चाहिँ मेरो टर्निङ पोइन्ट थियो जब जयपुरमा नेसनल कम्पिटिसन भएको थियो त्यतिखेर जज हुनुहुन्थ्यो पद्मभूषण नौसाद अली र त्यसको साथसाथै गजल गायिका पिनाज मसानी उहाँको जजमेन्टमा जजमेन्टमा चाहिँ मैले फोक र गजलमा चाहिँ फर्स्ट रनरअपको जब उपाधि पाइसकेपछि मेरो लाइफको टर्निङ पोइन्ट भनेको त्यो थियो त्यहाँबाट धेरै कम्पनीहरूमा गीत गाउने मौका पाएँ नेपाली गीत सङ्गीतमा पनि धेरै एल्बमहरूमा कलेक्सन एल्बमहरूमा गाउने मौका पाएँ त्यो भित्रमा चाहिँ उतातिर पनि राम्रै एउटा आफ्नो ठाउँ बनाउन सफल भएँ पापाले मलाई भन्नुहुन्थ्यो मेरो बुवाले कि आफ्नो पुर्खाको भूमि हो तिमीले त्यहाँ गएर आफ्नो ट्यालेन्टलाई अघि बढाउनु पर्छ भन्ने कुरा जुन उहाँले गर्नुभएको थियो त्यो मलाई लागि पनि रहेको थियो मायाको इन्द्रिणी भन्ने एल्बमको कामको सिलसिलामा म चाहिँ टु थाउजन्ड एटबाट नै यहाँ इन्टर गरेँ मेरो त्यसै पनि आफ्नो मान्छे धेरै हुनुहुन्छ यता बाटोमा बसेर नि कामहरू गरेँ एल्बम कम्प्लिट हुनलाई कमसेकम तिन वर्ष जति लाग्यो मलाई त्यहाँपछि पछि प्रपरली चाहिँ म आएको भनेको टु थाउजन्ड इलेभेनमा हो जब मैले जहिलेसम्म संसारमा त्यति बेलामा मिलन एल्बम रिलिज गरेको थिएँ मैले नेपालमा चाहिँ मैले रिलिज गरेको फर्स्ट प्रमोसनल सङ्ग भनेको जहिलेसम्म संसारमा टु थाउजन्ड इलेभेनमा हो त्यो काला राते एक वर्षपछि रिलिज भयो किनकि मिलन एल्बम रिलिज हुने बित्तिकै त्यहाँ कमसेकम पनि मेरो आ, सात आठवटा गीत थिए त्यो भित्रमा जहिलेसम्म संसारमा जसलाई मुटुको अंश र साथ साथै सिरीमा सिरी तिनवटा राम्रै श्रोता दर्शकले मन पराइदिनु भयो र इन्डस्ट्रीमा इन्डस्ट्रीमा पनि मलाई एउटा एकजना नयाँ सिङ्गर आउनुभएको रहेछ भनेर चाहिँ निकै कामहरू पनि मैले गर्ने मौका पाएँ त्यो बेलामा गाला राते गीत पनि सँगसँगै गाएँ जस्ट मिलन एल्बम रिलिज भएको केही एक डेढ डेढ हप्ता पछि होला सायद अनि त्यो गीत एउटा चाहिँ एक वर्षपछि रिलिज भएकोँदाखेरि चाहिँ मासमा पुग्यो अब आसाममा एउटा आफ्नो स्थान बनाइसकेको मान्छे होइन म मा। उत्तिकै माया दर्श दर्श श्रोता दर्शकले उत्तिकै माया गरिदिनु भएको छ थियो मलाई छ अहिले पनि र त्यहाँ छट्टै एउटा लेभलमा पुगिसकेको मान्छे छट्टै छोडेर फेरि यहाँबाट जिरोबाट स्टार्ट गर्नुपर्दा फेरि त्यही फेरि स्टार्टिङकै फेज मैले महसुस गरेको थिएँ उता एउटा स्टार्टिङ भयो नेपाली गीत सङ्गीतदेखि लिएर विभिन्न गीत सङ्गीतमा होइन झन्सम बाह्रवटा भाषामा म गीत गाउँछु गाएको छु अहिलेसम्म त्यहाँ त्यहाँ छट्टै छोडेर छोडेर फेरि यहाँबाट यहाँबाट पनि फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने अवस्था भएको थियो र त्यसले गाह्रो त पारेको थियो मलाई होइन फेरि कहाँबाट सुरु गर्ने कसरी सुरु गर्ने एउटा ब्ल्याङ्क जस्तो पके पनि भएको थिएँ म होइन र त्यसको साथसाथै फेरि बिचमा अलिकति पर्सनल केही कारणले गर्दाखेरि केही उता चढाव आयो फेरि त्यहाँ पनि होइन अनि त्यही बिचमा फेरि नयाँ तरिकाले फेरि गीत सङ्गीतलाई कन्टिन्यू गर्नुपर्ने अवस्था भएको थियो मैले मेरो त्यस तिनवटा पडाउ चाहिँ यस्तो बित्यो भन्न चाहन्छु म किनभने मेरो लाइफको यो अहिले चाहिँ थर्ड फेजको चलिरहेछ भन्न चाहन्छु म मलाई एउटा विश्वास के थियो भने म यही गीत सङ्गीतमै केही गर्छु र बरु भोकै बस्छु बरु होइन तर जे खान्छु गीत सङ्गीतकै खान्छु गीत सङ्गीतबाटै कमाएको पैसाले खान्छु भनेर नै म अघि बढिरहेको थिएँ एउटा पिक मा पुगेपछि त्यसलाई चाहिँ कति तपाईँले कतिसम्म चाहिँ सस्टेन गर्नुसक्छ भन्ने कुराहरू हो मेरो पनि त्यो एउटा कन्टिन्युटी र कन्टिन्युटी चलि नै रह्यो सधैँभरि त्यही बिचमा चाहिँ फुलबुटे साडी त्यो गीतले चाहिँ मलाई जुन अप्ठ्यारो फेजबाट फेरि मलाई जिउँदो पारेको त्यसले गर्दा फेरि मैले अर्को जन्म पाएको भन्न चाहन्छु भनौँ न होइन र मिलन नेवारको हिसाबले चाहिँ मलाई विशेष गरी चिनाएको गीत हो जुन कि त्यहाँ पछि तिमी उता म यता सुनसा सुनसान रातमा र त्यसको साथै जनम जनम भयो त्यहाँ पछि चरिले काफर्टी यो चाहिँ थर्ड फेजको सुपरडुपर वा गीत सङ्गीतमा माया गरिदिनु भएको गीत हो श्रोता दर्शकले होइन फर्स्ट टाइम जब मलाई सुशील दाई सुशील नेपाल दाईले बोलाउनु भएको थियो <laughs> मैले मना गरिदिएँ होइन किनकि म आत्तिरहेको थिएँ फर्स्ट सिजन कि किड्सको फर्स्ट सिजनमै कि किनकि म त जिम्मेवारी बहन गर्नु सक्छु जस्तो लागेन डर लाग्यो अलिकति होइन त्यत्रो ठुलो ठाउँमा त्यत्रो ठुलो एउटा जिम्मेवारी बहन गरेर त्यो चेयरमा बस्नुपर्छ म कतिको सक्छु भन्ने मलाई चाहिँ मनमा कता कता डर पनि थियो एउटा होइन र अहिले भएको पनि छैन कि बेला जस्तो पनि फिल भइरहेको थियो तर सेकेन्ड टाइम मलाई चाहिँ हाम्रो डाइरेक्टर साहब लक्ष्मण पौडेल दाई उहाँले चाहिँ मलाई के भन्नुभयो भने मिलनजी आउनुहोस् एकपल्ट बसेर सल्लाह गरौँ तपाईँलाई म सबै डिटेलहरू के छ कस्तो छ होइन तपाईँ डराउनु पर्दैन के छ म सबै बुझाउँछु फर्मेटहरू सबै बुझ्नुहोस् त्यहाँ पछि तपाईँलाई तपाईँको डिसिजन जे गर्नुहुन्छ भन्नुभयो होइन अनि त्यहाँपछि हुन्छ एकपल्ट कुरा मा, के रहेछ मैले मैले बा नबुझेको हो कि काम कुराहरू मैले म म कन्फिडेन्सको कमी भएको हो कि ममा भनेर एकपल्ट चाहिँ गएँ भेट्नु गएँ त्यहाँपछि जुन हिसाबले उहाँहरूले चाहिँ मलाई कन्भिन्स गर्नुभयो म कन्भिन्स भएँ त्यहाँपछि मलाई लाग्यो म सक्छु जस्तो लाग्यो होइन र अभियसली अब मैले जे एक्सपिरियन्स गर्दै आएको छु जे सिकेर आएको छु बच्चाहरूलाई सिकाउनु पाएँ त ज्ञान बाँड्नु पाएँ त मेरो लागि पनि गौरवको कुरा हुन्छ मैले भने ठिकै छ लाइफमा अब एक्सपिरियन्स त गरेको नि यो कुराको हुन्छ म यसपालि एक्सपिरियन्स गर्छु भन्ने हिसाबले मैले त्यो बेला चाहिँ ओके गरिदिएँ फर्स्ट सिजन सेकेन्ड सिजन किड्सको गरेँ त्यहाँपछि चाहिँ तुरुन्तै सेकेन्ड सिजन गर्ने बित्तिकै चाहिँ मलाई अब के फेरि द भोइस अफ नेपालको सिजन uh, फाइभको लागि चाहिँ मलाई फेरि उहाँहरूले अप्रोच गर्नुभयो मलाई भने अब त एक्सपिरियन्स भइसकेको छ होइन अब म पनि सायद अब सक्छु सक्छु अब भन्ने हिसाबले नै मैले म मा, ओके गरेको हो मैले स्टार्टिङदेखिको लिएर अन्तिमसँगको अन्तिममा त हजुरले थाहा पाइहाल्नु भयो एकदमै सुखद रह्यो होइन टिम मिलनको जित भएको छ एउटा तिनजना लायनको बिचमा एकजना लायनर भनौँ न एउटा आफूलाई म त्यो भन्दो होइन तर फिमेल एउटा एकजना मात्रै फिमेल छु त्यही हिसाबले पनि मलाई एउटा खुसी लागेको छ ओभरअल यात्रा हेर्नु जाँदाखेरि हाँसो खुसी सिक्ने सिकाउने क्रमहरू चल्दै होइन त्यहाँको रुँदै हाँस्दै सबै कुराहरू एउटा मिक्स म्याक्स हुन्छ एउटा फ्लोमा बगिन्छ होइन त्यो सबै कुरा हुँदै हुँदाहुँदै एन्डसम्म आउँदा फेरि चाहिँ एकदम ह्याप्पिनिङ रह्यो Uh, म चाहिँ मेरो लागि चाहिँ एकदम सफल रह्यो द भोइस अफ नेपाल सिजन फाइभको यो uh, सिजन चाहिँ भनौँ न साधना गर्दै सिक्ने प्लेटफर्महरू धेरै छ अहिले uh, पहिले कुनै कुरा पनि सिक्नु जाँदाखेरि चाहिँ निकै टाढा जानुपर्ने अवस्था हुन्थ्यो गुरुहरू पाउनु गाह्रो हुन्थ्यो गुरुहरूलाई भेट्नु अहिले युट्युबदेखिको लिएर अब गुरुहरू पनि जस जुन हिसाबले अब पाइन्छ होइन अनि र धेरै ट्यालेन्टेड हुनुहुन्छ अहिलेको जेनेरेसन पनि त्यसरी नै र त्यही हिसाबले पनि होला एक प्रकारले उहाँहरूले शिक्षा अलरेडी ग्रहण गरिसकेको हुन्छ अहिलेको जेनेरेसनहरूले र म पनि त्यसमा पढ्छु केही शिक्षा मैले पनि ग्रहण गरिसकेको छु होला सायद त्यही भएर चाहिँ जो डिजर्भिङ हुन्छ वहाँ उहाँ चाहिँ कपाल फुल्नै पर्छ भन्ने जरुरी जो, छैन किनकि तपाईँले अहिलेको जेनेरेसनसँग अहिले डिल गर्नु सक्ने भनेको हामी नै हुन्छौँ र त्यसले त्यो हिसाबले पनि हुनसक्छ यो कुराहरू कपाल फुल्नै पर्छ भन्ने छैन कपाल नफुली पनि धेरै कुराहरू अचिभ गर्न सकिन्छ र पढ्नु सकिन्छ साधना गर्नु सकिन्छ त्यो कुरालाई जस्तै कि चार वर्षको उमेरदेखि मैले गरेँ भनेपछि धेरै कुरा सिक्ने मौका पक्कै पनि पाएको थिएँ मैले पनि त्यही त सेयर गर्ने हो मैले मलाई गीत सङ्गीतले नै खानु पुगिरहेछ मेरो घरको एउटा इँटा पनि लागेको छ त मेरो गीत सङ्गीतकै पैसाले लागेको छ त्यसले गर्दा फेरि तपाईँले यसमा नै कन्टिन्युटी गरेर एउटा सिन्सियरली साधनारत भएर चाहिँ तपाईँले काम गर्नुभयो भने र एकदम पेसनेट भएर काम गर्नुभयो भने एउटा त्यो ठाउँ पक्कै पनि पुग्छ तपाईँ र त्यो ठाउँले तपाईँलाई धेरै कुराहरू दिन्छ एउटा स्थान बनाइसकेपछि तर हार चाहिँ मान्नु भएन बस् त्यति कुरा हो गीत सङ्गीतको साधक हौँ हामी होइन र गीत सङ्गीतमै जिउने जितसङ गीत सङ्गीतमै मर्ने सपना देख्छौँ र अहिले पनि त्यही नै छ अब नयाँ कामहरू गरिराखेको छौँ एल्बमदेखि लिएर केही इन्टरनेसनल्ली ग्लोबलाइज छ अहिले गीत सङ्गीतहरू त्यही हिसाबले केही वर्कआउटहरू भइरहेछ र हालैमा चाहिँ मैले जुन ब्लाइन्डको समयमा चाहिँ त्यो हुन्छ नि ताना तान गर्दाखेरि चाहिँ विनोदलाई जुन बाचा गरेको थिएँ फोन गरेर रा, राजन राजिवाको दिदा आदर ललाई जुन गीत बनाइदिनु भनेको थिएँ त्यो रिलिज त्यो फिनालेमा चाहिँ कोसङ्घको हिसाबले हामीले गाएका पनि छौँ विभिन्न अहिले अडियो प्लेटफर्ममा एभाइलेबल पनि छ र राम्रो रेस्पोन्स पनि पाइराखेको छौँ हामी दुवैजनाले so, सो त्यो गीतको भिडियो चाँडै आउँदैछ त्यसको साथसाथै अरू मुभीको सङ्ग्सहरू पनि अब तयारी भइरहेछ आफ्नो एल्बमहरू पनि तयारी भइरहेछ श्रोता so, दर्शकले माया गरिदिनु भएको छ विभिन्न ठाउँमा कार्यक्रममा बोलाउनु भएको छ देश विदेशमा बस्दै आशीर्वाद त हो उहाँहरूको केस, ऋतु बदलने बोली मोहानी लाउने चंचल बिजली बिजुली आखा के राति केस ऋतु बदलने बोली मोहानी लाउने ओट चुमु झुमु लाग्छ झुमु झुमु लाग्छ झुमु चुमु लाग्छ